हामीले बेसिकली छुट्याउनु पर्ने चाहिँ कमन कोल्ड र फ्लू. फर्स्टमा चाहिँ यो कमन कोल्ड सामान्य रुगाखोकी भन्छौँ नि, सामान्य रुगाखोकीलाई फ्लूबाट छुट्याउनु पऱ्यो, फ्लूलाई डेङ्गुबाट छुट्याउनु पऱ्यो, डेङ्गुलाई कोभिडबाट छुट्याउने सामान्य एउटा लक्षणको आधारमा. अब 100% यतिले यतिकै आधारमा छुट्याउन सकिन्छ भन्न चाहिँ सकिँदैन, तर लक्षण यति छ भने चाहिँ ल यो डेङ्गु हो है, ल लक्षण यस्तो छ भने यो चाहिँ कोभिड हुनसक्छ है, अथवा लक्षण यो छ भने यो चाहिँ कमन कोल्ड हो, यो छ भने फ्लू हो भनेर छुट्याउनलाई फर्स्ट हामीले के विचार गर्नुपर्छ भने कमन कोल्ड जुन राइनो भाइरसले नै गर्दा हुने हो सामान्य रुगाखोकी, त्यो चाहिँ नि एउटा परिवारको एउटा सदस्यलाई भएपछि सबैलाई सर्ने, सामान्य हाच्छिउँहरू आउने, घाँटी दुख्ने, यसमा चाहिँ ज्वरो आउँदैन, पखाला आउँदैन, हामीले छुट्याउन सक्ने लक्षण एउटा ज्वरो मेन भनौँ, ज्वरो आउँदैन, पखाला आउँदैन. फ्लू जुन सिजनल फ्लू अथवा इन्फ्लुएन्जा वर्षेनी जुन आउँछ नि, हाम्रो नेपालमा चाहिँ वर्षमा दुईचोटि हुन्छ यो फ्लू सिजन, यो बर्खा र अनि गर्मी लाग्ने बेलामा. तर अहिले चाहिँ यो मौसम परिवर्तन भइरह भएर चाँडो चाँडो मौसम परिवर्तन भए भएर फ्लू जस्ता बिरामीहरू चाहिँ प्रायः हामीले देखिरह हुन्छौँ, वर्षमा दुईपल्टै आउनुपर्छ भन्ने छैन. फ्लूका बिरामीहरूलाई चाहिँ प्रायः ज्वरो हुन्छ, ज्वरो सँगसँगै पखाला अनि यो कम्प ज्वरो के चिल्स हुने, राइगर हुने, जाडो भए जस्तो हुने, घाँटी दुख्ने, रुगा लाग्ने, कमन कोल्डका लक्षणहरू सँगसँगै ज्वरो आउने, पखाला लाग्ने भयो भने त्यो चाहिँ फ्लू हुनसक्छ है भन्ने एउटा हामीले छुट्याउने. यो पनि भाइरसले नै हुने भावेर भाइरसका आधारभूत लक्षणहरू चाहिँ सबै मेल खान्छ कि, त्यही भएर ठ्याक्कै बिरामीलाई छुट्याउन चाहिँ गाह्रो पर्ला, त्यही भएर एकचोटि परामर्श लिन आउनुभयो भने हामीले चाहिँ छुट्याउन मद्दत गरिदिन्छौँ. त्यस्तै अब कोभिडमा पहिला पनि मैले भनेको थिएँ, अब बास्ना र स्वाद जाने चाहिँ प्रायः कोभिडमा हामीले देख्यौँ. सबै आधारभूत लक्षणहरू जस्तै ज्वरो, रुगा, जिउ दुख्ने, आँखाको नानीहरू दुख्ने, टाउको दुख्ने कोभिडमा पनि छ, तर यसलाई चाहिँ लक्षणकै आधारमा छुट्याउन चाहिँ बास्ना र स्वाद पनि गयो भने चाहिँ कोभिड हुनसक्छ है भनेर हजुरहरू विचार गर्नुहोला. र डेङ्गुमा अहिले डेङ्गुमा चाहिँ कस्तो छ भन्दाखेरि आधारभूत लक्षणहरूमा चाहिँ ज्वरो सुरुमै धेरै, केही प्रतिशत बिरामीहरूको सामान्य ज्वरो पनि छ. रुगाखोकीका लक्षण त्यति देखिएन, तर धेरैलाई घाँटी दुखेको भनेर आउनु भएको छ, र हामीले घाँटी जाँच गर्दाखेरि चाहिँ घाउ भएको हामीले भेटेका छौँ धेरैमा, धेरै झुक्किनु भएको छ टन्सिल हो कि भनेर ENT को डाक्टरहरूका गएको पनि हामीले देख्यौँ. तर डेङ्गुमा पनि घाँटी दुख्न सक्छ, डेङ्गुमा आँखाको नानी दुख्ने, टाउको दुख्ने, अनि बान्ता आउने, वाकवाक लाग्ने लक्षणहरू चाहिँ हामीले बढी देखेका छौँ. सो हामीले यतिको आधारमा चाहिँ हल्का छुट्याउन चाहिँ सकिन्छ, तर ठ्याक्कै अब त्यो यो हो यो यो भनेर लक्षणकै आधारमा छुट्याउनु चाहिँ अलिक मुस्किल छ. फर्स्ट अफ अल डेङ्गु सरुवा रोग होइन, डेङ्गु लाग्नलाई लामखुट्टेले नै टोक्नुपर्छ है. अनि हामीले चाहिँ कस्तो भेटाएको छौँ भने अहिले यो हामी अल्का अस्पतालमा काम गर्दा यो ललितपुर त हब जस्तै छ कि, यहाँ धेरै छ, हामीले कयौँ धेरै म्याक्सिमम आई थिङ्क काठमाडौँको केसेसहरू अल्कामा पनि देखाएको छौँ हामीले होइन. अनि बिरामीहरूको चाहिँ कस्तो छ भने घरको एकजना परिवारलाई भएपछि दुई महिनाभित्र त्यही लामखुट्टे घरमै बसिरहेको छ भने अरू सदस्यलाई नि हुने सम्भावना छ, सरेको होइन कि त्यही लामखुट्टेले चाहिँ अर्को सदस्यलाई टोक्या हुनसक्छ. त्यही भएर चाहिँ एकजनालाई निको भइसकेपछि अझै बढी सतर्क हुनुपर्छ है भन्न चाहन्छु एउटा कुरा. अर्को चाहिँ नि झुलमा बसेर डेङ्गुको खासै मैले देखिनँ, यो के भन्छ फ्रुटफुल छैन झुलमा. बिरामी डेङ्गु बिरामीलाई चाहिँ झुलमा राख्ने प्रवृत्ति पनि मैले देखेँ जुन आवश्यक लागेन मलाई चाहिँ. डेङ्गुको लामखुट्टेले टोक्ने भने दिउँसोको समयमा, बिहानको समयमा, यो बिहान 6-10 र बेलुका इभिनिङमा चाहिँ बेलुकाको 6-10 चाहिँ बढी सक्रिय हुने यिनीहरू चाहिँ घाम अस्ताउने र उदाउने बेलामा भन्छौँ कि हामीले, त्यो बेलामा चाहिँ हामी अलिक केयरलेस भयो कि जस्तो लाग्यो. अनि बच्चा बच्चीहरूलाई त्यो डेङ्गु लामखुट्टेबाट जोगाउने प्याचहरू लगाइदिने स्कुल पठाउँदाखेरि, आफूहरूले पनि फुल बाहुला भएको लुगा लगाउने, त्यो चाहिँ दिउँसैको कुरा भयो कि. राति म्याट बालेर राति झुलमा सुतेर चाहिँ डेङ्गु लाग्दैन भन्ने कन्सेप्ट चाहिँ हटाउनु पऱ्यो, त्यो चाहिँ म भन्न चाहन्छु. अनि अर्को चाहिँ नि डेङ्गुको ज्वरो घटेन भनेर आत्तिने बिरामीहरू धेरै हुनुहुन्छ. 5-7 ज्वरो आउनसक्छ, नआत्तिनुहोस् होइन. सिटामोलले 1-2-3 ज्वरो झारेन भनेर 4-4 2-2 सिटामोल खाएर आउने बिरामीहरू पनि मैले पाएँ, त्यस्तो नगर्नुहोस् होइन. ज्वरो झारेर 97 किन बनाउनु पऱ्यो, तपाईँलाई 98-99 ज्वरो छ, तपाईँ कम्फर्टेबल हुन्छ, खाना खाइरहनु भएको छ, बान्ता गर्नु भएको छैन, नाकबाट रगत आएको छैन, मुखबाट रगत आएको छैन भने त्यत्तिकै होस्, डक्टरको परामर्श अनुसार सिटामोल खानुहोस्, अनावश्यक औषधिहरूको व्यवहार नगर्नुहोस् होइन. जिउ दुख्यो, टाउको दुख्यो भनेर अब यो एनसेड भन्छौँ हामीले, फ्लेक्सन निम्सहरू खाएर आइदिनु हुने बिरामी पनि मैले भेटेँ. कतिचोटि सामाजिक सञ्जालहरूमा पनि यिनीहरू प्रयोग नगर्नु भनेर भन्दा भन्दै पनि निको भएन अनि खायौँ भनेर आउनु भएको छ, रक्तस्राप भएर 1-2 बिरामी एक्सपायर हुनु भएको छ.